मौरीले टोक्यो नि यार। आम्म जाने जाने त 98 निरान्सु मदर है छोड्देला ढुक्क ढुक्क लेट्स गो गाइस ड्रोन शट गर्न है हामी ड्रोन शट हेर्ने लागि गाइस बाइक चेक नयाँ हेलमेटमा नयाँ सेटअप हो लाइक के कस्तो हुन्छ हेरौँ। सो गाइस हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु माई च्यानल सबैजनालाई इट्स मी बोय सुनिल। सो आज चाहिँ कता जाने हो त्यो मलाई केही पनि थाहा छैन। सो मैले म साथीको घर जान्छु अनि रेडी हुँदैछ। सो उसँगै हो जाने हामी 3 जना हुन्छौँ होला। मेरो बाइक लग्दैन होला। सो आज खोक्का बाटोहरू हुन्छ खोक्का भ्लगको बाटो जाँदा त खोक्का बाटोहरू हुन्छ नि त। अनि हामीसँग चाहिँ एउटा एनएस छ र एउटा एनएस छ। सो हामी चाहिँ कुल स्टार गरिसक्यौँ। सो त्यही यो माइकहरू पनि कस्तो आउँछ केही गरेको छैन अनि सेटअपहरू चाहिँ के कस्तो भयो थाहा पनि छैन होइन। सो त्यही यो बाहिरतिरको रमाइलो गर्दै जानुपर्छ खोक्का भ्लग। म सोल्टीलाई पिकअप गर्छु ल। हेलो गाइस वेलकम टु सुनिल भ्लग। मेरो स्टिकर छ मेरो बाइकमा चाहिँ उक्की भयो। सो हामी चाहिँ आज कास्कीको जाँदैछौँ हुनुहुन्छ यता आनन्द ब्लग अनि हाम्रो यता खोक्का ब्लग यो यता हेर्नु यहाँ हेर्छौँ देख्छु त। यो चाहिँ फुल क्लोज छ अलि म चलाउन लाग्यो लाइक कस्तो हुन्छ हेरौँ। सो त्यही हो मेरो बाइक चाहिँ यहीँ छोडिदियो किनकि ह्यान्डल छ बिलबुक फेल छ त्यही भएर छोडिदिएको गाइस। सो कस्तो हुन्छ भिडियो हेरौँ। आज हेम्जामा 100+ स्पिड हान्नुपर्छ मैले यसले मलाई स्पिड हान्न नदिने रे। अब हेरौँ के हुन्छ। धेरै पछि मुटु भ्लग गर्दैछु मिठो गफ हान्दै जानुपर्छ गाइस। लेट्स गो छोडिदियो। दुई गियरमा है ल ल ल यो कच्ची माटो हुन्न के त्यही गर्नुपर्ने हो अरे। सो भयो स्टार्ट भयो गाइस। सो मसिना बङ्गर इज वेलकम लेट्स गो सल्टे। यतातिर चाहिँ पिच गर्नुपर्ने छ क्या यहाँ लास्टै कच्ची छ। ल सरकार यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो बाटो छिटो पिच गर्नु पऱ्यो। ठुल्ठुलो कुरा गर्न र क्या आज कति देखाउने हेम्जाको बाटो यार। सो गाइस हामी चाहिँ हेम्जा आइसक्यो। सो त्यही हो अब यतातिरको बाटो धेरै देखाइसक्यो। अब यो बनाउँछु पहिला सिरी यो नट त्यसपछि बल्ल किन हो ए सेटअप गर्ने। नयाँ भ्लगरहरूले यसरी इन्ट्रो दिन्छन् हेरौँ है लास्ट मान्नु पर्दैन। तेरो त ल तेरो इन्ट्रो कसरी दिन्छस् त्यो हेर्नु गाइस। सोल्टी यस्तो सोल्टी ल्याऊ म सिकाइदिन्छु। यहाँबाट ठ्याक्क यस्तो होइन भिडियो गर्ने अनि यस्तो गरी खिच्छ यु न यस्तो यस यस बस यस लेट्स गो। नयाँ भ्लगरहरूले अलि साह्रो या मेरोबाट नि 2 सब्सक्राइब 100 सब्सक्राइब पुऱ्याइदिउँ त गाइस। कति छ अरे 100 हेम्जा बजारमा आइपुग्यौँ। सो त्यही हो अब बिस्तारै फुटेजहरू हेर्दै गरौँला। केही कुराहरू भन्न नै आएको छैन क्या धेरै पछि बनाएर। पछाडि चाहिँ आनन्द सोल्टे आउँदैछन्। सो बिस्तारै जानुपर्छ
सो त्यही हो भेट्दै गरौँला माइकको क्वालिटी पनि कस्तो आउँछ थाहा पनि छैन नयाँ हेलमेटमा चाहिँ यसो डट हेलमेटमा कस्तो आउँछ फर्स्ट टाइम युज गरेको यार सो त्यही हो यहाँ चाहिँ स्पिड चेकहरू गरिरहेको हुन्छ बी केयरफुल अनि नि यार मौरीले टोक्यो मौरीले टोक्यो नि त यार ए राटा मकै छ्या हेर त सुनिन्छ गरे यार आनन्द सोल्डे आइसक्नु भयो आनन्द सोल्डे यो आमा जाम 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 सो न्यू भ्लगर इन टाउन सो केटाहरूले मिनेट गरेर आज सपोर्ट गरिदिउँ आमा 220 इन फायर माकुरी कुडाउँछ नि त है 96 97 आमा जाने जाने 98 निरान्छु आमा यत्रो स्पिड हान्ने यसले त्यत्रो हानिसक्नु म तल हेर त डेन्जर हात सुनिँदै गयो यार सो केही छैन सराङकोटबाट जाँदा चाहिँ अलिक उकालो पर्छ लाइक होइन अहिले ठाडै उकालो छ नि त सो यो बाटो आयो भने चाहिँ यसरी घुम्नुपर्छ तर त्यस्तो उकालो छैन क्या सो काशीको जानलाई चाहिँ यता पार्क्यो है सो अलि उस हुन्छ भनौँ राम्रो हुन्छ क्या यताबाट जान सजिलो पर्छ भनौँ सो त्यही हो अब बिस्तारै जाउँला सराङकोटबाट 5-10 मिनट लाग्छ अनि त्यसरी नै जाने हो भनौँ कस्तो चिसो हुन्छ क्या यो जब यो घट्टे खोला कतेर यो पारी छिर्यो भने चिसो फिल हुन्छ क्या आफैलाई कस्तो हुन्छ भने महाकाडक्स यो चाहिँ पछाडि बसेर मेरो कुरा सुनेर हाँसिरहेको छ महाकाडक्स हाम्रो त बोल्ने बानी परिसक्यो नि सो गाइस सब्सक्राइब नगरे नि भिडियो चाहिँ फुल हेरिदिनु होला अनि त्यही हो मलाई चाहिँ अहिले मेरो युट्युबबाट केही हुन्छ कि भन्ने आश हो होइन सो ग्रो चाहिँ अब हुन आँटी भ्यायो सो त्यही हो यत्रो 1.5 वर्ष मिहिनेत गरिसक्यो अब त्यतिकै छोड्न नि भएन नि त होइन सो क्यामेरा बिग्रिरहेको थियो अस्तितिर क्यामेरा नि बन्यो भने माक्री लास गाह्रो भएर यार क्यामेरा नहुँदा गाउँको यस्तो मिठो मिठो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ लास गाह्रो भएर यार अनि पुरा फोनबाट खिच्ने होइन पुरै वाइट खिच्दैन नि त 8+ अनि त्यही भएर अलिक गाह्रो हुने क्या आफ्नो बाइक चलाएर अरूको बाइक चलाउँदा अलि कुदाउन नसकिने फिल हुने रहेछ क्या किनकि पर्फेक्ट छैन नि त हात बसेको छैन नि त त्यही भएर आँखा त्यही चाहिँ नयाँ हो गरे बाइक नै त्यही भएर नि हो गरे त्यहाँबाट चाहिँ हामी लेफ्ट टर्न लिने हो कस्तो मजा नौनाडा आइपुग्यो यहाँबाट हामी लेफ्ट टर्न लिने हो गाइज और गुम्माले डिल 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 और डिला चाहिँ डिल ओ डिल डिल मेरो चाहिँ पुरै शून्य हो क्या यहाँ हेर है यस्तो शून्य यार केले टोक्यो लास हेर्नु त्यो कालो दाग बस्यो यार उतै हो क्या पसल छ यस्तो शून्य मेरो हारे म जाँदा चलाउनु होला यार यस्तो गर्नै देखेन मान्छे मरले टोकेर यस्तो भयो यार कस्तो डसा हो त नि यस्तो स्पिडमा नि है तैँले चला भने तँलाई टोक्थ्यो होला यार है होइन क्या तलै थियो आज चाहिँ कास्की कोटको ड्रोन सटहरू पनि हान्नुपर्छ होइन या बाइक यहीँ राख्ने हो त्यसपछि हिँडेर जाने हो होइन हामी चाहिँ आइसक्यौँ यो डेस्टिनेसनमा यहीँ हो क्या अब यहाँ त हिँड्दै जाने हो हामी चाहिँ बाइक यति राख्ने निर्णय गऱ्यौँ यो के हो खासै रगत जमेको हो कि बिस हो नमिठो खाइदियो हामी चाहिँ अब यहाँबाट हिँड्दै जाने हो ठ्याक्क उहाँ माथि हो क्या जाने फेरि बाइकहरू चाहिँ यता राख्यो चटपट पसलहरू हुँदैछ त्यही हो हामीसँग हुनुहुन्छ यहाँ खोक्का ब्लग हेलो
What's up? दाइ हो त्यो यो मान्छे तर डेन्जर आइदिरहेछ कि ल एकदम सानो जस्तो लाग्छ सो ल आनन्द केही भन्न छ ल आनन्द भ्लगलाई चेकआउट गरिदिउँ हाम्रो खोक्का भ्लग एकदम जति आएको हाल्दैछु ल सो लेट्स गो हाम्रो एउटा डोज थपिसकेको छ आइज दोस आउ जाऊँ सो दोस पनि जाने अरे माथि सो त्यो पहिला पनि गएको थिएँ म यता अनि राम्रो छ ठाउँ चाहिँ अनि जस अहिले चाहिँ हाम्रो खुक्का भ्लग जिउ नआएको रहेछ उसलाई पनि ल्याऊँ अनि भिडियो पनि बनाउँछ भनेर आइदिएको गाउँतिरको ड्रोन सट हेर्नुभयो होला अब चौरो गाउँ मात्रै हो नखिचेको सो अब यसकै गाउँ तेरो त गाउँ होइन यसको चाहिँ खास गाउँ होइन यो चाहिँ बसेको ठाउँ हो त्यो चाहिँ होइन सो त्यही अब चाँडै हान्नेवाला छ त्यहाँ पनि अनि यो बोइलर भएको माखुरी सेल्टी भएको न सुकाइजा चाहिँ उकालो तन्नै छ भनौँ अनि यो कुकुर हाम्रो पछि आइरहेको सो यहाँ चाहिँ पटिछ्यालै रहेछ यहाँ बस्यो एकछिन हामी दुईजना सरहरू यहाँ गर्नुहुन्छ एकदम उकालो बाटो चाहिँ जे होस् कहिले नआउने मान्छेहरूलाई चाहिँ एकदम रनिङ गर्ने ठाउँ हो नि पहिलाको जामा होइन सुटेको प्याराग्लाइडिङ गरिरहेको सो त्यही हो हामी चाहिँ आइसक्यौँ यहाँ चाहिँ आज पूजाआजा रहेछ अनि भिड छ अरे मान्छेहरूको के छैन आज कार्यक्रमहरू के कुरो चाहिँ हेर्न सकिन्छ सेनाकेर चाहिँ प्याराग्लाइडिङ गरिरहेको छन् यता हुनुहुन्छ हाम्रो मित्रहरू सो हामी चाहिँ यहाँ जाने हो एकछिन बसिदिएको सो यहाँबाट बवाल देख्दो रहेछ क्या भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ हाम्रो हेम्जा बजार सो यहाँ चाहिँ यस्तो झन्डा राखिरहेको रहेछ त्यही हामी चाहिँ माथि जान्छौँ यहाँ हाम्रो एउटा साली आउनुभएको छ यहाँ हेलो वाट्सअप तँलाई त सनिलले लग्ने हो अरे जाने हो आइज ज्वाइँ बन्न ए सारू भाइ हात देऊ भनेको सो त्यही हो यो चाहिँ फोटो खिच्नु हैरान गरेर एक कपी ल मेकअप ल ए ब्लगर भएपछि अब बोल्ने उच्छार बाटो नपाइँदो रहेछ भन्ने थाहा भयो होइन अब माथि यहाँ 4x4 रहेछ अनि मेरो जातिहरू यही सबैले मैले खिच्छ नि यहाँ झन्डा छ त्यही घरबार चाहिँ यही हो क्या अरे अनि त्यही हो अब के हेर्नु खराब त नसक्नु रहेछ दरबार यस सरकार उहाँबाट चाहिँ केटाहरू रहेछ दरबार हेऱ्यो त्यही हो ड्रोन सट हेरौँ ल चाहिँ त ढुङ्गा चढाउँछ झन्नै रहेछ ढुङ्गाहरू चढाउन सो गाइस हामी चाहिँ यहाँ बसिरहेको छौँ सो देख्न सक्नुहुन्छ अब एकछिनमा ड्रोन सट हान्नु ल अलि हावा चलिरहेछ सो हामीले चाहिँ अब कभरसँग हान्दैछौँ अनि हामीले ब्याकग्राउन्ड म्युजिक चाहिँ त्यही राख्नेछौँ सो कपिराइट नहानिदिनु होला के गीत रे जोन च्याम्लिङ राईको मनमै छौट्नी भन्ने गीत हो है सो लिरी टु वान गो अब ड्रोन उडाम भनेको अलिअलि मन ढुकढुक भइरहेछ हावा चलिरहेछ नखिच्ने यहाँ सो त्यही हो अब हेरौँ ड्रोनको सटहरू कस्तो आउँछ सो लेट्स गो फर ड्रोन सट 3 2 1 गो उडाम है त नतर है छोड्दे ढुक्क लेट्स गो ड्रोन सट उडाउन है
फुटेज हान्यो अनि यो चाहिँ बल बनाएको रहेछ केटाहरूले हल्का फुल्का फोटोसोटो खिचे दुईटा मोडेल हुनुहुन्छ इधर भिडियो कस्तो लाग्यो गाइज कमेन्ट गरिदिउँ लाइक गरिदिउँ सेयर गरिदिउँ सबभन्दा ठुलो र झन् सब्सक्राइब गरिदिउँ सो त्यही हो अब होप इन दिस भिडियो गाइज कस्तो भिडियो चाहिन्छ सब कमेन्ट गरिदिउँ अनि त्यही हो बाटोतिर गएर एउटा त फुटेजहरू ल्याउँछु अनि बाई बाई यसले डह्रो बिला सुनिल ब्लग्सले गाइज ए हो र होइन मैले कहिले पनि खाने सो त्यही हाम्रो चाहिँ यस्तो देख्दै के ड्रोनमा देखेन अब नेक्स्ट टाइम आएर नेक्स्ट हाम्रो केही भन्न छ आनन्द सब्सक्राइब तिम्रो च्यानलको नाम भनिदियो न नेभर माइन्ड आनन्द भ्लग छ अनि खोक्का भ्लग छ नामको राखिदिएको भन् न खोक्का भ्लग सो त्यही हो उसको च्यानल नि सब्सक्राइब गरिदियो गाइस सबैले सेयर गरिदियो हैन मेरो चाहिँ गर्नै पर्छ मेरो भाइले हैन सबले माया गरिदिनु होला गाइस यही खतरा देखेछ त यार सो गाइस यहाँको अब हामी मात्रै बेरोजगार हो कि एउटा रोजगारले त्यहाँ काम पाइहाल्यो अनि उसले चाहिँ दामी फोटो खिच्दैछ दामी निकाल है हाँस्नु पऱ्यो क्या दिने भएन हाम्रो मोडेलले हाम्रो आमालाई एउटा गीत सुनाउँदैछ सो चटपट सावन्य आमालाई सो त्यो अब अहिले कस्तो गीत गाउँछ राम्रो दिला हाँस्नु है केटाले खै त गलेश्वरको मन्दिरमा आएन त्यो नि छ है हेट आएन आमा यसलाई अलि ठोरे हालिदिनु यसलाई गिटा आएन अलि ठोरे हालिदिनु है